नमस्ते, मेरो भान्साघरमा हजुर सबैलाई स्वागत छ। आज म बनाउँदैछु हामी सबै नेपालीहरूको एकदमै फेभरेट खाजा मोमोज। सुरु गरौँ है त। सुरुमा मैले पिठो मुछेर रेडी गर्दैछु। मैले थोरै मैदा लिएँ। अब यसमा थोरै थोरै पानी राख्दै मुस्दै गरेर एउटा डो बनाउनु पर्छ। हाम्रो डो चाहिँ धेरै साह्रो पनि हुनु हुँदैन र धेरै नरम पनि हुनु हुँदैन। हामीले रेगुलर खाने रोटीको डोभन्दा अलिकता साह्रो हुनुपर्छ। धेरै गिलो भयो भने मोमोज टुट्ने डर हुन्छ। हाम्रो डो मुछेर पनि रेडी भइसक्यो। यतिको चाहिँ हुनुपर्छ हाम्रो डो। अब डोलाई साइडमा रेस्ट गर्नुको राखिदिउँ। अब म यहाँ किमा बनाउँछु। मैले पनिरलाई कोरेर लिएकी छु। अनि थोरै सोयाबिनलाई मिक्सरमा पिसेर लिएँ। अनि बन्दागोबीलाई कोरेर लिएँ। अनि एकदमै मसिनो गरी काटेको प्याज लिएकी छु मैले 2वटा प्याज। लसुन अदुवाको पेस्ट लिएँ। मैले लसुन अदुवालाई चाहिँ मिक्सरमा थोरै बटर राखेर मुछेकी छु, त्यही भएर अलिक डिफ्रेन्ट देखिएको छ। स्वादअनुसार नुन राखेँ मैले। यसमा मैले 2 ठुलो चम्चा जति जिरा धनियाँको पाउडर राखेँ। अनि 2 सानो चम्चा गरम मसला राखेँ। हजुरहरूसँग रेडिमेड बजारमा पाइने मोमो मसला छ भने त्यो राख्दा पनि हुन्छ। मैले 2 ठुलो चम्चा बटर राखेँ। मैले अघि नै पनि राखेको छु बटर लसुन अदुवासँग। र थोरै अजिनोमोटो। अजिनोमोटो चाहिँ अप्सनल हो, तर अजिनोमोटो राख्यो भने मोमोको टेस्ट एकदमै मिठो गराउँछ। मैले मुछेर यतिको रेडी गरेकी छु। यो किमा चाहिँ यस्तो डल्लो पर्नुपर्छ, जसले गर्दाखेरि पछि फुक्दैन। अब सानो सानो पुरीको जस्तो रोटी बेल्ने। अनि यसरी मोमो बेर्नुपर्छ। मोमो बेर्दा चाहिँ हजुरहरूलाई जुन साइजमा र जुन पनि सेपमा बेर्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो लामो लामो गरेर बेरेकी छु। एकातिरको साइड फोल्ड गर्दै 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 लगेर यसरी गराउनुपर्छ। हजुरहरू गोलो पनि बनाउन सक्नुहुन्छ। एनी सेप गराए हुन्छ। यो मोमो मिठो हुने चाहिँ किमाले गर्दाखेरि हो। यसै गरी सबै मोमोहरू बनाउने। मैले अर्को एकचोटि पनि बनाएर देखाउँदैछु। किमा राख्ने अनि सुरुमा यसरी फोल्ड गरेर अनि एकतिरको फोल्ड गर्दै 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 लगेर अनि लास्टको बन्द गरिदिने। यसै गरी हामी सबै मोमो रेडी गर्नुपर्छ। अब मोमो स्टिम गर्नको लागि मोमोको भाँडा लिने। अनि त्यसमा थोरै तेल राख्नुपर्छ। यो तेल लगाएर मोमोज राख्यो भने चाहिँ मोमो चप्किँदैन पाकिसकेपछि। यसको ट्रिक चाहिँ यो हो। अब हामीले अघि नै बनाएको सबै मोमोहरूलाई यो स्टिमरमा मिलाएर राख्नुपर्छ। एकअर्कामा चाहिँ टाँसिनु हुँदैन। एकअर्कामा टाँसेर राख्यो भने राम्रोसँग पाक्दैन पनि र पछि निकाल्दाखेरि टुट्छ। मैले मोमोको भाँडोमा पानी उमाल्न राखेँ। अनि सबै मोमोहरूलाई यसरी मिलाएर राखेर छोपेर लगभग 20 मिनट पकाउनुपर्छ। अब मोमो पाकिसकेको छ। यो पाक्यो कि नै भनेर हेर्नको लागि चाहिँ भुक्क फुलेको मोमोज सपक्क भयो भने चाहिँ तल आयो भने चाहिँ यो पाकेको हुन्छ। अब मैले मोमोलाई मोमोको चटनीसँग सर्भ गरेकी छु। हजुरहरू पनि यसरी बनाएर इन्जोय गर्नुहोस् है त। मोमोको चटनी मैले अलरेडी मेरो च्यानलमा अपलोड गरिसकेकी छु। ह्याप्पी कुकिङ।